नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलीवुड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी शो व्यवस्थापनको विषयमा चर्चा गरिरहेका छौँ। शो व्यवस्थापन अन्तर्गत गत प्रस्तुतिमा हामीले असाध्यै राम्रो चर्चा गऱ्यौँ कि आफैलाई व्यवस्थित गर्नको लागि आफ्नो व्यवस्थापन, आन्तरिक व्यवस्थापनको लागि के गर्न सक्छौँ, त्यसका आधारभूत तत्त्वहरू के छन्, यही विषयमा चर्चा गर्दैथ्यौँ। यसका लागि राजयोगी ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। उहाँसँगै कुरा गरौँ। विजयजी, स्वागत छ यहाँलाई। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिमा हामीले टर्मोलोजी अन्तर्गत ट्याक्टफुल स्थितिमा पुगेर चर्चालाई हामीले रोकेका थियौँ। आज यसलाई फेरि अगाडि बढाउँ। विजयजी, हामी चर्चा गर्दै थियौँ एउटा स्वयंका लागि कुशल व्यवस्थापक हुनुको पछाडि चारवटा कुराको ख्याल राख्नुपर्छ। पहिलो कुरो, माइन्डलाई आफ्नो अनुकूलको राख्न पर्यो। मन र तपाईँको शरीरको बिचको कन्फ्लिक्टले नै सबै एनर्जीलाई लिकेज गर्नमा सहयोग गर्छ। माइन्डलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामी सहमति जनायौँ है। त्यसपछि दोस्रो कुरा, हाम्रो उमेरले हुँदैन, उमेर ढल्कियो, कपाल पाक्यो भन्दैमा तपाईँ आफूलाई कुशल व्यवस्थापक हुँ भनेर गौरव गरिरहन पर्दैन। बच्चै भए पनि तपाईँमा साहस छ, परिपक्वता छ, अनुभव छ भने यी तीनटा कुराले तपाईँको साइकोलोजिकल एजलाई जनाउँछ। बायोलोजिकल एजको कुरा ठुलो कुरो होइन भन्ने कुरामा हामी गयौँ। र तेस्रो टीको कुरा गर्दै थियौँ। म्यानेजमेन्टमा टीको अर्थ हुन्छ ट्याक्टफुलनेस। एउटा कुशल लिडरसिप मेन्टेन गर्न चाहनेले चार कुरालाई ख्याल गर्नुपर्छ। पहिलो कुरा, एकपटक तपाईँले कुनै डिसिजन गर्नुहोस्, बरु डिसिजन गर्नुभन्दा अगाडि कयौँ पटक सोच्न पर्ने सोच्नुहोस्। सोचिसकेर एउटा डिसिजन डेस्टिनेसन क्लियर भइसक्यो भन्ने भएपछि बार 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 त्यसमा तपाईँले रिथिङ्किङ गरिराख्दा तपाईँको इन्टरनल एनर्जी लस हुन्छ है। तपाईँ आफूलाई व्यवस्थित गर्न सक्नुहुन्न, कन्फ्युजनको मुडमा पुग्नुहुन्छ भन्ने कुरामा हामी सहमति जनायौँ। दोस्रो कुरा हामीले चर्चा गऱ्यौँ, के अरे यो ब्यारियर्सहरू आउँदैछन्, व्यवधान। अहिलेको समय अवस्था परिस्थिति कट थ्रो कम्पिटिसनमा यो हुन्छ नै हुन्छ, किनकि जनसङ्ख्याको वृद्धि बढ्दैछ, कट थ्रोट बिजनेसको म्याक्सिमम जम्पिङ भइरहेको छ। अस्वस्थ प्रतिस्पर्धाले जसरी हुन्छ आफू अगाडि बढ्नै पर्ने एउटा कन्सेप्टको डेभलप भइरहेको छ। क्लाइमेट चेन्जिङ भइरहेको छ, प्रतिस्पर्धाले अत्यन्तै विकराल रूप लिँदैछ। यी सब कुरालाई तपाईँले माइन्ड मेकअप के गर्नुपर्ने भयो भने अँध्यारोको मुस्लो तपाईँको अगाडि आउनेवाला छ, उज्यालोको प्रकाशको खोजी गर्न तपाईँ भित्रबाट तयार हुनुपर्छ। अँध्यारो हुँदैछ भनेपछि त टर्च लगाएर त बाल्न पर्यो, खोज्न पर्यो, कहाँ छ भन्ने कुरा खोजी गर्न पर्यो। त्यसैले एउटा चलाक व्यवस्थापकले समयको आगमनलाई महसुस गर्दै गर्नुपर्ने तयारीमा कहीँ पनि उखन्चै गर्दैन। तेस्रो पक्ष आज हामी चर्चा गर्दैछौँ, जसलाई हामी सर्ट एनालाइसिस भन्छौँ। सर्ट एनालाइसिस भन्नुको मतलब एउटा कुशल व्यवस्थापकले जसले विचारमाथि कमान्ड्स गर्न चाहन्छ, सफ्ट पावरलाई जीवनको एउटा सम्पत्ति बनाउन चाहन्छ, त्यस्तो मान्छेले सर्ट एनालाइसिसलाई ख्याल गर्नुपर्छ। सर्ट एनालाइसिसमा चारवटा अक्षर छन्, SWOT। यो बडो भास्ट विषय हो। अहिले म त्यसलाई सर्फेसली मात्र तपाईँसँग व्याख्या गर्छु। सर्ट एनालाइसिस अहिले ठुला कम्पनीहरूमा, ठुल्ठुला सिओहरूको बिचमा यो विषयलाई बडो घन्टौँसम्म हामी चर्चा गर्छौँ। सर्ट एनालाइसिसमा चारवटा अक्षर छ। पहिलो यसको अर्थ हुन्छ स्ट्रेन्थ, शक्ति। तपाईँको सकारात्मक शक्ति के छ भन्ने कुराको राम्रोसँग जानकारी हुनुपर्छ। युद्धको मैदानमा जाँदै गर्दा तपाईँको बन्दुकमा भएको गोलीको पावर कति छ र कति किलोमिटरसम्म त्यसले ठेक्न सक्छ भन्ने कुरा राम्रोसँग जानकारी नभएसम्म हाउ क्यान यु फाइट टु द ब्याटल। युद्धको मैदानमा तपाईँ कसरी फाइट गर्नुहुन्छ? त्यसैले यु सुड नो भेरी क्लियरली वाट टाइप अफ स्ट्रेन्थ यु डु ह्याभ। तपाईँ भित्रको खुबी, कतिपय मान्छेले आफ्नो भित्रको खुबी नै थाहा हुँदैन। म भित्रको रियालिटी र कमान्डिङ केमा छ भन्ने कुरा नै थाहा नपाइकन तपाईँ होलसेलमा जिन्दगी बिताउँदै गर्दा कहाँ पुग्ने हो भन्ने नै थाहा हुँदैन। प्रायः मैले सुनेको छु, बम्बईको रेल यात्रापछि, रेलबाट ओर्लिसकेपछि धेरै मान्छेहरू आफै हिँड्न पर्दैन अरे, भिड यस्तो भिड हुन्छ अरे त्यो ट्रेनबाट ओर्लिसकेपछि भिडले धकेलेर मान्छे अगाडि बढेको हुन्छ। त्यसलाई हामी बम्बईकी भिडौँ कि जिन्दगी भन्छौँ कि। तपाईँको जिन्दगी यहाँसम्म त पार गर्नुभयो, तर केले धकेलेर तपाईँ यहाँसम्म आइपुग्नु भयो भन्ने कुरा नै थाहा नपाइकन तपाईँको जीवन बितिराखेको हुन सक्छ।
अघि आफूभित्रको स्ट्रेन्थ थाहा पाउनु पर्यो। तपाईँले लिस्टिङ गर्नुहोस्, यसो एकान्तमा बसेर वाट आर स्ट्रेन्थ्स यु डु ह्याभ, तपाईँसँग भएका खुबीहरू के छन्। जब तपाईँलाई आफूसँग भएको ब्याङ्क ब्यालेन्समा यति एकाउन्टमा मनी पावर छ भन्ने भएपछि तपाईँको फुर्ती नै बेग्लै हुन्छ कि कसो। जुन दिन स्ट्रेन्थ हरायो नि त्यो दिन तपाईँको फुर्ती फार्ती हराउँछ। एउटा मुसा ठिक साधु माग्न अब गाउँमा जाने बेला भयो भनेपछि अनि ऊ पनि घुम्न जाँदो रहेछ। साधुसँग मुसा पनि साधु एकातिर जाँदो रहेछ, मुसा पनि आफ्नो ठाउँमा इन्जोय गर्न जाँदो रहेछ। अब साधु आयो भन्ने भएपछि ऊ पनि फर्केर आउँदो रहेछ। अनि त्यो साधुले कमाएर लिएर आएको चिजहरू जे जति मागेर ल्याउँथ्यो एउटा पोकामा झुन्ड्याएर त्यो आफ्नो कुटीमा राख्दो रहेछ। अनि थाकेर बिचरा लखतरान पर यसो गरेर अडेस लगाएर बसिरहँदो रहेछ। मुसा चाहिँ बडो फुर्ती फार्ती गरेर उफ्री आफ्री गरेर ठक्क गयो अनि त्यो झुन्ड्याएको पोकामा फुत्त उफ्रेर जाने, मजाले खाने, आफूलाई चाहिने चिजहरू जे चाहिन्छ लिएर फेरि त्यो पोकाबाट जाने गर्दो रहेछ। एक दिन गयो, 2 दिन गयो, 3 दिन गयो, कयौँ दिन महिना वर्ष बितेपछि एक दिन त्यो साधुलाई लागेछ मेरै मागेको चिजलाई आउँछ, खान्छ, लैजान्छ। अनि आउँदै गर्दा बडो फुर्ती फार्तीका साथ आउँछ। यसको फुर्ती फार्तीको ब्याकग्राउन्ड के रहेछ भन्नुलाई जान्न मन लागेछ क्या। अनि आफू यसो गाउँतिर निस्केको बेला पारेर मुसा पनि सट्ट साइड लागेछ, अगाडि गएछ। फर्केर आयो। जुन पलबाट मुसा निस्केको थियो त्यो पल खन्दै गएको त माई गड, त्यो मुसाले त आफूलाई वर्षौँलाई पुग्ने दाल चामल नुन बेसार खुर्सानी सब मिलाएर राखिसकेको रहेछ। वास्तु पनि मिलाउन जान्दो रहेछ मुसाले। मुसाले बनाएको दरबारमा कुनै पनि चिजहरू कुइँदैनन्, उसले एकुरेट वास्तुको अनुसार मिलाएर राख्छ। यो बडो विचित्रको। मुसाकै घरबाट इन्जिनियरहरूले सिकेर वास्तुको विज्ञानको शुभारम्भ भएको। अनि त्यो जोगीले सबै कुरा समेटेर उठाएर त्यहाँबाट लिएर आयो, फेरि आफ्नो कुटीमा ल्याएर राखिदियो। अब त आयो होला साधु भनेर त्यो पनि मुसा आएर यसो आफ्नो दुलामा पसेको त सारा कुरा भद्रगोल सङ्ग्रह गरेका चिजहरू सत्यानाश, केही पनि नदेखेपछि उसको त्यो जुन फुर्ती फार्ती थियो नि त्यो अब लत्राक लुत्रुक भयो। सधैँ गइराखेको टाइममा ऊ फेरि गयो, आज पनि गयो साधुको कुटीमा। साधु फेरि यस्तै पोजिसनमा बसिराखेको थिए। अब त्यो मुसा उफ्रिन खोज्छ, उफ्रिनै सक्दैन। त्यो बार प्रयास गर्यो, उसले आई कन्ट्याक्ट पनि गरेन त्यो साधुसँग, किनकि अब फुर्ती फार्ती त गइसक्यो। 2-4 चोटि उफ्रेर पोका छुन नसकेपछि अब म सक्दिनँ भन्ने भएछ मुसा फर्केर। कुरा काल्पनिक हो। अब भन्नुहोस् एकछिन अगाडि 2 दिन अगाडि त्यत्रो फुर्ती फार्ती लगाउने मुसा अब मेरो स्टक छैन, मेरो सबै लुटियो भन्ने भएपछि अब त्यो फुर्ती रहेन। हो, यो नियम एउटा कुशल व्यवस्थापकको जीवनमा पनि लागु हुन्छ। तपाईसँग स्टक छ, स्ट्रेन्थ छ, ममा यो कुराको कमान्डिङ छ भन्ने बुझ्नु भएको अवस्थामा तपाईँको फुर्ती फार्ती नै बेग्लै हुन्छ। जहाँ उज्यालो छ नवीनजी त्यहाँ अँध्यारो त हुन्छ। जोसँग स्ट्रेन्थ छ उसँग धेर थोर मात्रै हो। सर्ट एनालाइसिसमा दोस्रो लेटर छ डब्लु को अर्थ हुन्छ विकनेस, कमजोरी। मान्छे धरतीमा बाँचुन्जेल रहन्जेल सास फेरुन्जेल एउटा न एउटा कमजोरी हरेकको हुन्छ नै भन्ने कुरामा मनोविज्ञानले पनि सहमति जनाएको छ। अब तपाईले यु शुड फाइन्ड आउट योर विकनेसेस, तपाईका प्वालहरू, तपाईका छिद्रहरू, तपाईका कमजोरीहरू के छन् भन्ने कुरा तपाई राम्रो त्यो विषयमा मास्टर हुन पर्ने हुन्छ। आफै नै हो त्यो विषय। त्यो मास्टरिङ तपाई नभएसम्म तपाई युद्धको मैदानमा जाँदा आफ्नो कमजोरी नै नथाहा पाइकन लड्न खोज्नु भयो भने तपाई एका क्षणमै तपाई हार्न सक्नुहुन्छ। सही हो। कसैलाई कस्तो कमजोरी हुन्छ भने म सभामा सोच्छु ल सबैले आफ्नो आफ्नो कमजोरी शेयरिङ गरौँ सक्नुहुन्छ भनेर भन्दै गर्दा कोहीले जवाब दिन्छ आई डोन्ट ह्याभ एनी काइन्ड अफ विकनेस, मेरो त कमजोरी नै छैन भन्छ। म हाँसेर भन्छु जसले भन्छ मेरो कुनै कमजोरी नै छैन सायद सबभन्दा ठुलो कमजोरी त्यही हो कि कसो। त्यसैले जीवनमा एउटा कुशल व्यवस्थापक जसले विचारमाथि कमान्ड गर्न चाहन्छ, एउटा कुशल आन्तरिक व्यवस्थापक बन्न चाहन्छ, उसले आफ्ना कमजोरीहरू पनि थाहा पाउनु पत्ता लगाउनु पर्छ कि। अब दुईटा कुरा भइसकेपछि तपाईले स्ट्रेन्थ पनि थाहा पाउनु भयो, तपाईको विकनेस पनि तपाईलाई थाहा भयो। त्यसपछिको तेस्रो अक्षर आउँछ ओ को अर्थ हुन्छ अपर्चुनिटिज, अवसर। यो दुईटै पक्षलाई थाहा पाइसकेपछि अब अवसर तपाईको वरिपरि छमछम गरेर आउन थाल्छ, कहीँ टाढा जानै पर्दैन। त्यो अवसरहरू तपाईलाई पछ्याउन थाल्छ। तर खबरदार अवसरले पछ्याउँदै गर्दा सर्ट एनालाइसिसको लास्ट लेटर चाहिँ टी भन्छ, थ्रेटनिङ्स भन्छ के। थ्रेटनिङ्स भनेको चुनौतीहरू पनि अवसरसँग सँगै जोडेर आउँछन् है। तपाईले अवसर त पाउन सक्नुहुन्छ हगि, तर अवसरको पछाडि
जसरी प्रधानमन्त्रीको कुर्सीमा पद पाउन कुनै गाह्रो छैन, तर कुर्सीमा चाहिँ काँडा बस्नलाई चाहिँ त्यो काँडा राखेको हुन्छ भन्छ क्या, हो कि होइन आई डोन्ट नो। मिनिङ टु से जहाँ अवसर छ त्यहाँ तपाईँको लागि चुनौतीहरू छन्। अवसरलाई आत्मसात गर्नका लागि चुनौतीलाई इग्नोर गर्न सक्नुहुन्न। चुनौतीलाई पनि म सहजताका साथ जीवनमा अपनाउँछु, जस्ता सुकै चुनौतीहरू आए पनि त्यसलाई म फाँड्दै अगाडि बढ्छु भन्ने कुराको मनोबल तपाईँले अलरेडी तयारी गर्न सक्नुपर्ने हुन्छ। यो 4 कुरालाई तपाईँले आफ्नो जीवनको प्लानिङ बनाएर स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज र लास्टमा के भनेको थिएँ थ्रेटनिङ्स, चुनौतीहरू, यी 4 कुरामाथि राम्रो एनालाइसिस गर्न सकेर अगाडि बढ्न जसले सक्छ जिन्दगीमा त्यो कुशल असल व्यवस्थापक बन्छ। त्यो कुनै कम्पनीको मात्रै भन्ने हुँदैन। जीवन नै एउटा संस्था हो। यो जीवन रूपी संस्थामा तपाईँले आफ्ना विचारमाथि कमान्ड गर्नका लागि 4 कुराको जानकारी हुन जरुरी छ। नो टर्निङ ब्याक, पछि फर्केर नहेर्नुहोस्। दोस्रो, ब्यारियर सुड कम, माइन्ड मेकअप, चुनौती आउन सक्छन्, तपाईँ तयारी हुनुहोस्। सर्ट एनालाइसिस गर्नुहोस्, आफ्ना बारेमा सर्ट एनालाइसिस गर्नु जरुरी छ। चौथोमा भन्छ स्पिरिचुअल एस्पेक्ट्स, आध्यात्मिक पक्षमा पनि अब तपाईँ अलिकति जागरुक हुनुपर्ने हुन्छ। जीवनका 4वटा पहलु छन्। भौतिक पहलु यु आर डुइङ, अहिले तपाईँ गरिराख्नु भएको छ। मेन्टल पहलु तपाईँले फिलिङ गर्न सक्नुहुन्छ। सामाजिक कुराहरू तपाईँको जीवनमा ह्यापनिङ भइरहेको छ, गरिराख्नु भएको छ। स्पिरिचुअल जसलाई तपाईँले महसुस गर्न सक्नुपर्छ। स्पिरिचुअल पनि एउटा जीवन पद्धति हो। स्पिरिचुअलिटी 4वटा, एउटा कुनै प्रोग्राम गर्दाखेरि टेन्ट लगाउनुहुन्छ, 3टा मात्रै खुट्टा बाँध्नुभयो भने सायद त्यो टेन्टमा तपाईँले टिक्नै सक्नुहुन्न। जीवन एउटा टेन्ट हो, यसलाई 4वटा किला जरुरी छ। भौतिकलाई तपाईँले सानैदेखि हेल्दी बन्नको लागि रात दिन एक्सर्साइज गर्नुभयो, कहाँ दौड्नुभयो, मर्निङ वाक गर्नुभयो, एभ्रिथिङ इट्स ओके नाइस। अनि मानसिक रूपमा तपाईँ फिट एन्ड फाइन हुनका लागि तपाईँले अध्ययन गर्नुभयो, डिग्री हासिल गर्नुभयो, तपाईँलाई एवार्ड्सहरू मिल्यो, लाइक अब सामाजिक कुरामा पनि तपाईँले समाजलाई कन्ट्रिब्युसन गर्नुभयो, केही न केही योगदान पुर्याउनु भयो, ठुला सभा र गोष्ठीमा गएर आफ्नो उपस्थिति जनाउनु भयो, तपाईँको सामाजिक पक्ष पनि राम्रो भयो। अनि के सम्झनुहुन्छ आध्यात्मिकताको कुरा गर्दै गर्दा भने अझै बेला भएको छ, समय नै आएको छैन अझै। अब एउटा टेन्टलाई कसेर प्रोग्राम गर्न खोज्नुहुन्छ, एकतिरको खुट्टा चाहिँ बेला भएको छैन भन्नुभयो भने प्रोग्राम कहिले सुरु गर्नुहुन्छ? त्यसैले जीवनमा आध्यात्मिक पक्षलाई पनि यो 3टा पक्षसँग सँगसँगै जोडेर लैजानु होला। आध्यात्मिक पक्षले तपाईँलाई कुनै घरबारबाट छुटाउने, व्यवसायबाट वैराग्य बनाउने, तपाईँलाई संसारबाट वैराग्य र विरक्तिको जीवन सिकाउने विद्या होइन। तपाईँले जे गर्नु छ अझै मस्तीले गर्नुहोस्, अझै फैलाउनुहोस्, अझै बढाउनुहोस्, सकेसम्म जीवनलाई निचोरेर प्रयोग गर्नुहोस्, तपाईँको भित्रको पावरलाई म्याक्सिमम युज गर्नुहोस्। गर्दै गर्दा ख्याल पनि गर्नुहोस् त्यो कुरासँग आसक्ति नराख्नुहोस्। तपाईँ एउटा फ्याक्ट्री चलाउँदै हुनुहुन्छ, सक्नुहुन्छ 10वटा फ्याक्ट्री अरू चलाउनुहोस्। तपाईँ 2-4 करोडको टर्नओभर गर्दै हुनुहुन्छ, 20-22 करोडकै टर्नओभर गर्नुहोस्, मेरो स्वागत छ तपाईँलाई। तर गर्दै गर्दा यसरी गर्नुहोस्, अट्याचमेन्ट र डिट्याचमेन्टको ब्यालेन्स त्यही फसेर नगर्ने। धेरै मान्छे यही मार खान्छ। यस्तरी गर्छ मानौ सुत्ने बेलामा पनि त्यो कुरा दिमागमा खेलिरहेको हुन्छ, खाने बेलामा पनि त्यहीको घाटा र नाफा कुरा आइरहेको हुन्छ। दिनभरि गर्नुहोस्, सुत्ने बेलामा भुसुक्क निदाउन सक्नुहोस्, खाने बेलामा आरामले खान सक्नुहोस्। त्यसको लागि मैले भनिदिँदैमा तपाईँले टाउको हल्लाउँदैमा हुने कुरा होइन। यो आध्यात्मिक पक्षलाई तपाईँले सँगसँगै लैजान सक्नु भएन भने तपाईँको जीवनमा भौतिकता तपाईँको आध्यात्मिकभित्र पस्न खोज्छ। त्यो बाहिरको कुरा भित्र पस्न खोज्छ अनि भित्रको कुरा बाहिर आउँछ। हावा कम भएको फुटबललाई तपाईँले गेम गर्दै गर्दा के हुन्छ? खुट्टा बलभित्र पस्छ, किनभने फुटबलमा बल छैन, सरी हावा छैन। हो, हावा नभएको फुटबल खेल्दा जसरी मजा आउँदैन नि, आध्यात्मिकता भनेको त्यो हावा हो जसले 3टा कुरालाई ब्यालेन्स मिलाउन सहयोग गर्छ। आध्यात्मिकताको अभावमा तपाईँलाई अहङ्कारको जन्म हुन सक्ने सम्भावना म्याक्सिमम हुन्छ। असाध्यै महत्त्वपूर्ण पक्ष रहेछ यो आध्यात्मिक जीवन पद्धति हो, लाइफ स्टाइल हो। अब त स्टाइल मात्रै बाँकी रह्यो, लाइफ हरायो, जीवन त हरायो, पद्धति मात्रै बाँकी रह्यो। त यो आध्यात्मिक जुन जीवन्तता हो, यो जीवन्तता हराउने बित्तिकै जीवनमा उज्यालो हराउने बित्तिकै नवीनजी के आउँछ? अँध्यारो आउँछ। त्यो अन्धकारलाई अङ्ग्रेजीमा इगो भन्छ, EGO। यसको फुल फर्म हुन्छ एनर्जी गोज आउट। भएको शक्ति बाहिर घोप्टिएपछि जिन्दगीमा खोक्रो हुनुभयो के बाँकी हुन्छ? त्यसैले हेर्नुहोस्, तपाईँ सामान्य बिजनेस व्यापार उद्योग जेसुकै गर्नुहोस्,
भित्रबाट बल भरिएको छ भने तपाईँको जीवन, तपाईँको अवस्था, तपाईँको व्यवस्था जेसुकै भए पनि तपाईँ उडान भरिराख्नु भएको हुन्छ। रङले बेलुन आकाशमा उड्दैन। तपाईँ धनी गरिब, होचो मोटो, कालो निलो पहेँलो भएर तपाईँ आकाशमा उडान भर्ने होइन। तपाईँको जीवनमा त्यो आध्यात्मिक हावा, आध्यात्मिक ग्यास भरिएको अवस्था छ भने तपाईँ सामान्य अवस्थामा पनि उडान भरिराख्नुहुन्छ। अन्यथा ग्यास बिनाको बेलुन मात्रै जस्तो सुकै महँगो होस् उड्नेवाला छैन। त्यो ग्यासलाई कम गर्ने भनेको तपाईँभित्र उब्जिएको अहङ्कार, जसलाई हामीले अघि के भन्यौँ, इगो। इगो म्यानेजमेन्टका लागि, अहङ्कारलाई व्यवस्थित गर्नको लागि आध्यात्मिकताको प्रभाव बढाउन पर्ने हुन्छ। कसरी बढाउन सकिन्छ? अहङ्कारले ग्रसित भएको मान्छेको पहिला निशानी थाहा पाउनु पर्ने हुन्छ। ज्वरो आएको मान्छे, ज्वरो आयो भने त्यसको आँखा रातो रातो हुन्छ, खान मन लाग्दैन, शरीरमा गल्छ। यसबाट तपाईँलाई उसको शरीरमा ताप बढ्छ अनि मात्रै थाहा हुन्छ कि यो मान्छेलाई ज्वरो आएको रहेछ। अनि बल्ल ट्रिटमेन्ट सुरु हुन्छ। अघि थाहा नै नपाइकन के को दबाई खुवाउने? जसरी ज्वरोको लक्षण हुन्छ, अहङ्कारी मान्छेको पनि लक्षणहरू हुन्छ। पहिलो लक्षण त्यो मान्छेमा ल्याक अफ मोटिभेसन। केही गर्ने नै जाँगरै चल्दैन। गर्न थाल्यो के भन्छ, यो त सबैले गरिसकेका छ। उद्योग खोल्न खोज्यो, यो त पहिला खोलिसकेका छ। कुनै चिज उत्पादन गर्न खोज्यो, यो त भइ पनि सकेका छ। नयाँ कुरो देख्दैन। नो मोटिभेसन, उमङ्गित नै हुँदैन। उमङ्ग बिनाको यदि तपाईँ जीवनमा अगाडि बढ्न हिँडिराख्नु भएको छ भने कल्पना गर्नुहोस्, एउटा व्यापारी 20-25वटा फलफुल राखेर बस पार्कमा झुबु निदाइराखेर अनि एउटा प्यासेन्जरलाई हतार रहेछ, पर सहरमा गएर फलफुल किन्न भन्दा त्यसैबाट छानेर आधी किलो फलफुल किन्छु भनेर गयो। पहिला सुतिराखेको मान्छेलाई जगाउन त पर्यो नै। कोट्याएर भन्छ, भाइ थोडा जागो। उसले आँखा पट्याउँदै, आँखा खोल्दै, टाउको हल्लाउँदै, क्यों? अरे लोगों का आना जाना हो रहा है, तुम व्यापारी फल फूल लेकर बैठे हुए, थोड़ा आवाज करो, लोगों की ध्यान आकर्षण करो। बोले भन्छ ध्यान आकर्षण करने से क्या होगा? अरे सामान बिक्री होगा, फलफूल बिक्री होगा। बिक्री होने से क्या होगा? अब हेर्नुहोस् है, व्यापारी फलफूल बेच्न बसेको छ, बिक्री भएर के हुन्छ? नाफा होगा, मुनाफा होगा। तुमको एक दुकान के बजाय 2 दुकान रखोगे, सारी महल बढ़ेंगी, सब कुछ होगा, अच्छा ही होगा। बोले ये सब कुछ होने के बाद क्या होगा? अरे निश्चिंत हो जाओगे भाई, आराम की चैन की नींद सोओगे। एक बंगाले के बजाय 2 बंगाले बनाओगे, एक व्यापारी के बजाय 2-4 बिजनेस करना शुरू कर दोगे। चैन की नींद में आप जियोगे। बोलते भन्छ माफ करना भैया, इतना लंबा मेहनत कर वही फिर चैन का नींद सोने का काम करना, तो सोने का काम तो अभी भी हो रहा है। त्यत्रो लामो मेहनत गरेर सुत्ने नै काम गर्ने हो भने सुत्ने काम त अहिले भइरहेछ। त्यसलाई भन्छ ल्याक अफ मोटिभेसन। सकारात्मकता बिल्कुल हराएर जान्छ। हरेक कुरामा नेगेटिभ कुरा गर्छ। हरेक कुरा गर्यो कि नेगेटिभ कुरा। यहाँ सब देश बिग्रिसक्यो, जनता बिग्रिसक्यो, नेता खत्तम भइसक्यो, यो पनि बिग्रियो, त्यो पनि बिग्रियो। नेगेटिभ मान्छे जहिले पनि बिग्रेको कुरालाई हाइलाइट गर्छ। हामी देख्छौँ, यसो हेर्दै सारा रोड खत्तम भएछ, सारा रोडमा खाल्टा छन् भन्छ। त त्यही मान्छे पोजिटिभ छ भने उसले के भन्छ? यहाँ हरेक खाल्टामा बाटोहरू छ भन्छ। हरेक खाल्टोमा बाटो छ। बाटोमा खाल्टो छ भन्नुभन्दा अब यति धेरै खाल्टाहरू छन्, खाल्टोमा बाटाहरू छन्, यस्तो देश तपाईँले सबै ठाउँमा पाउनु, खुसी व्यक्त गर्नु न। तपाईँले अहिले पिच गर्न त सक्नुहुन्न तपाईँ। त्यसैले बाटोमा खाल्टो देखेर तपाईँको दिमागलाई खट्टा बनाउनु भन्दा खाल्टामा बाटोहरू खोज्नु। इट्स आर्ट अफ लाइफ, जीवन जिउने कला हो। उसमा सकारात्मकता बिल्कुल हराएर जान्छ। तेस्रो, आफ्नै रचनाको बन्दी हुन्छ। आफ्नै रचनाको बन्दी हुन्छ भनेको पहिला आफूले व्यापार गर्न सुरु गर्छ, तलमाथि हुन्छ, अगाडि बढ्दै जान्छ, अनि घाटा पर्छ। घाटा परेपछि चिच्याउन थाल्छ, मलाई साराले धोका दिए, म बर्बाद भएँ, मलाई बचाऊ भन्न थाल्छ। हिजो सुरु गर्दा कसैलाई सोधेन, कसैसँग परामर्श लिएन, अब खाल्टोमा परेपछि मलाई बर्बाद गरिदिए, मलाई फसाए, मलाई डुबाए भनेर कराउन थाल्छ। चौथोमा, यस्ता मान्छेहरू दूरदर्शीका कुरा कहिले पनि गर्न सक्दैन। मतलब आदि मध्य अन्तको एकदम लामो डेस्टिनेसन कहिले पनि राख्न सक्दैन। छोटो क्षणिक सानो कुरामा फाइदा कहाँ छ त्यो फाइदा उठाइहाल्छ। रिलेसनमा कहिले पनि विश्वास गर्दैन, प्रपर्टीमा विश्वास गर्छ। कहिले पनि जहिले पनि त्यो मान्छे रिजनेबल हुन्छ। खाली कारण हरेक कुरामा बहसमा विश्वास गर्छ। जित्नै पर्ने, अरूले केही कुरा भन्न थालेको छ भने पटटटटट भनेर उसलाई जसरी हुन्छ डोमिनेट गर्नै पर्ने। त्यस्ता मान्छेहरूको जीवनमा आशा, विश्वास, सपना सब कुरा शून्यताको अगाडि बढिरहेको हुन्छ। यसबाट बुझ्नुपर्छ यो मान्छेभित्र अन्धकारले स्थान लिइरहेको छ। एउटा अँध्यारो कोठामा कुनै सामान खोज्न पर्यो भने के गर्नुहुन्छ नवीनजी? बत्ती बाल्नु पर्यो।
बत्ती बाल्ने कुरा त अहिले मेरो प्रसङ्गले सिक्दै हुनुहुन्छ। हजुर। अब तपाईँ छामछुम गर्न थाल्नुहुन्छ, अहँ। छामछुम गर्दै गर्दा तपाईँ टेबलमा ठोकिनुहुन्छ, यो टेबल नभएको भए सायद मलाई ठोकिँदैन थियो भने टेबल निकालेर फालिदिनुहुन्छ। एकछिनपछि खन्दै जाँदा फेरि यताउता गर्दा जाँदा सायद प्लास्टिकको कुर्सीमा ठोकिनुहुन्छ होला। यो प्लास्टिकको कुर्सी नभएको भए मलाई कति राम्रो हुन्थ्यो खोज्नु भनेर प्लास्टिकको कुर्सी फ्याँक्नुहुन्छ। भएका सबै कुरा फ्याँकेर आफ्नो इफोर्ट्सलाई कमजोर गर्न भन्दा त बरु सुरुमै मेणबत्ती बाल्दै भइहाल्थ्यो है हो। आध्यात्मिकता भनेको मेणबत्ती बाल्ने प्रक्रिया हो। तपाईँभित्र अहङ्कारको बास छ, हामी सबै त्यसका सिकारी हौँ थियौँ, तर हामीलाई परमात्मा शिव बाबाले सिकाउनु भयो तिमीभित्र एउटा ज्योति छ, जुन ज्योतिको नामलाई आत्मा भनिन्छ। म आत्मा हुँ भन्नु भनेर स्मृतिमा ल्याउने बित्तिकै बत्ती बल्यो। यस्तो अटो सिस्टम आजभोलि यो ग्यास चुलोमा पनि सलाई बालिराख्नु पर्दैन, त्यही फिट गर्दै आउँछ। प्याट्टा फटारिदिएपछि त्यसको स्मृतिमा ल्याइदिएपछि त्यो बत्ती बल्छ। एउटा ग्यास चुलोमा त्यही सिस्टम फिट गर्न हुन्छ भने भगवान्ले यत्रो शरीर बनाइदिँदा यो भित्र पनि एउटा अटो सिस्टम छ, म आत्मा हुँ भन्ने बित्तिकै बत्ती बल्यो। त्यो आत्माको विस्मृतिमा अहङ्कारको जन्म हुन्छ। अहङ्कारले मान्छेलाई कमजोर बनाउनमा सहयोग पुर्याउँछ। त्यसैले यो अहङ्कारको व्यवस्थापनमा आध्यात्मिक जीवनशैलीलाई पनि सँगसँगै लैजान सक्नु एउटा बुद्धिमत्ता व्यवस्थापकको खुबी र क्वालिटी हो। यो चार कुरा जसले सँगसँगै लिएर गयो, जो पछि फर्केर हेर्दैन, जसले आगामी चुनौतीहरूलाई सहजताका साथ अहिले स्वीकार गर्छ, सर्ट एनालाइसिस गर्छ र आध्यात्मिक जीवनशैलीलाई जीवनको एउटा पद्धति मान्छ, यस्ता मान्छे त संसारमा सफल नभए अरू के हुन्छ। भनेपछि हामीले समाजमा जति पनि सफल व्यक्तिहरू देखिरहेका छौँ, असल मानिसहरू देखिरहेका छौँ, अथवा हामी कोही व्यक्तिलाई प्रेरणाको स्रोत मानिरहेका छौँ, ती सबैले आध्यात्मिक जीवन पद्धतिलाई काहीँ न काहीँ अप्नाइरहेकै छन् त। मलाई यस्तो कुनै एउटा संसारको टप मोस्ट सफल मान्छेको नाम भर्नुहोस् जसले आफ्नो जीवनमा आध्यात्मिकतालाई आफ्नो जीवनको आधार नबनाएको होस्। आध्यात्मिकता भन्नाले देखावा होइन। तपाईँले वस्त्र फेर्नुपर्छ भन्ने छैन, तपाईँले कुनै टिका र माला लाउँदै हिँड्नुपर्छ भन्ने छैन, कुनै गोरु र गोसाईको पछि लाग्नुपर्छ भन्ने छैन। आध्यात्मिकता भनेको विचारमा संगीनता, विचारमाथिको शुद्धता, आफूभित्रको एउटा स्पष्ट भावना, ईश्वरीय शक्तिलाई सहजताका साथ स्वीकार गर्ने फराकिलो विराट विचारको नाम नै त आध्यात्मिकता हो। हजुर। भनेपछि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले यही विषयलाई बढी प्राथमिकतामा हामी यही कुराको बिगुल फुकिरहेका छौँ। आध्यात्म कुनै सम्प्रदायलाई विखण्डन गर्ने यात्रा होइन। आध्यात्मिकता धार्मिकतालाई प्रश्नवाचक लाउने कुरा होइन। आध्यात्मिकता विराटताको यात्रा हो र ईश्वरीय प्रज्ञा प्राप्ति गर्ने सहज बाटो हो। तपाईँ व्यवसाय, तपाईँको कुनै पनि काम धन्दा जहाँसुकै तपाईँ बस्नुहोस्, केवल तपाईँले आफ्नो विचारलाई शुद्धिकरण गर्नका लागि कुनै एउटा स्रोतसँग जोडिनुपर्छ। आध्यात्मिकता जसले विराटतातिर लैजान्छ, जसले फराकिलो संसारतिर लैजान्छ, एउटा शक्तिसँग जोडिनका लागि तपाईँलाई आह्वान गर्छ। यहाँलाई याद छ आज कम्युनिकेसन देश विदेशमा गर्नुहुन्छ मोबाइलबाट, त्यसको पनि कहीँ न कहीँ स्रोत छ, रिचार्ज गर्ने एउटा तरिका छ। रिचार्जफुल फोनबाट दुनियाँसँग कुरा गर्न सक्नुहुन्छ भने रिचार्जफुल माइन्डबाट संसारलाई तपाईँ आफ्नो बनाउन सक्नुहुन्छ। हामी भौतिकताबाट तपाईँलाई भाग्नुहोस् भनेको छैनौँ। भौतिकतामा रहँदा रहँदै मनलाई आध्यात्मिक सघनतातिर लैजानुहोस् र भौतिकतालाई जीवनको साथी बनाउनुहोस्। आध्यात्मिकता र भौतिकतालाई सँगसँगै लैजान सक्ने मानिस जीवनमा सफल नभए, असल नभए, कुशल नभए नवीनजी अरू हुन्छ नै कुरा। धेरै धन्यवाद विजयजी। असाध्यै महत्त्वपूर्ण जीवनशैली, जीवन पद्धतिलाई अगाडि बढाउनको लागि यति राम्रो चर्चा आज भयो। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले हाम्रो जीवनलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, हाम्रो सो अध्ययन, सो परिवर्तनमा कतिको सिद्ध हुन सक्छ, साधन बन्न सक्छ भन्ने सन्दर्भमा केन्द्रित हुँदै चर्चा गर्यौँ। आउने प्रस्तुतिमा फेरि हामी यो विषयलाई अगाडि बढाउनेछौँ। आजको कार्यक्रमबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।